सेवा आयोग को अध्यक्ष हुनलाई कति वर्ष को? अब तपाईले यो प्रश्न देख्दा बित्तिकै तपाईका मनमा के आउँछ फेरि पनि? हो यो चाहिँ 40 वर्ष हो भन्ने कुरा त अब तपाईका दिमागमा बसिहाल्छ नि त। प्रश्न गर्नुको फाइदा यो यो एउटा प्रश्न तपाईको दिमागमा बसिहाल्छ। अब यो तपाईकै लागि भनेर बनाएको प्रश्न हो। सिकाइको थालनी प्रेरणा र अभ्यासले गर्छ भने सिकाइको दरमा केले प्रभाव पार्छ? सिक्ने दर तपाईलाई चाहिँ सिक्नलाई केले प्रभावित पार्छ? तपाईको सिकाइको थालनी भनेको तपाई आफै प्रेरित हुनुभयो, अभ्यास सुरु गर्नुभयो। मैले त्यही भएर अघि नै अभ्यास गर्नुहोस् लेख्न थाल्नुहोस् भन्ने यही हो। लेख्न थाल्नुभयो मजाले जानी लेख्न थाल्नुभयो भने तपाईँ चाहिँ नि सुरुवात हुन्छ सिकाइको दर। अब त्यो सिकाइ बढ्न पर्यो, केले बढ्छ? अभ्यासले बढ्छ कि धारणाले बढ्छ कि उत्प्रेरणाले बढ्छ कि पुनर्बलले? अब तपाईँको सिकाइ केले बढ्छ, केले गर्दा सिकाइ बढ्छ? तपाईँहरू अभ्यास होइन, अभ्यासले त थालनी भयो, सुरुवात भयो, सिकाइ भयो। सिकाइको दर धारणा उत्प्रेरणा, उत्प्रेरणा भन्दा पनि पुनर्बल, पुनर्बल पुरस्कार ट्याक्क चाहिँ नि तपाईँले गरे बमोजिम तपाईँले स्याबास धन्यवाद पाउनु भयो भने उत्प्रेरणा बन्न पर्छ भनेर मात्रै हुँदैन। तपाईँले चाहिँ पढेको बापत चाहिँ के हुन्छ, हामी चाहिँ अपेक्षा गरे हुन्छौँ नि, हामीले जाने बापत केही चाहिँ प्राप्त गर्यो, एउटा स्याबासी पाइयो। तपाईँले एउटा प्रश्न मैले सोधेँ मिलाउनु भयो स्याबास भन्ने, अनि ओहो मैले त मिलाउँदो रहेछु भने तपाईँ आफै उत्प्रेरित हुने कि नहुने? हुनुहुन्छ नि त। अब तपाईँले सिक्नुभयो कि भएन? तिन नम्बरको तपाईँले मिलाउनु पर्छ नपढे पनि। तलको मध्येको सिकाएको उदाहरण कुन हो? तपाईँले के सिक्नुभयो सिकाइ? ल सम्पूर्ण साथीहरू ल सिक्ने, अब यो चट्याङ पर्दा तर त्यसै तर्सिन्छ होइन, यहाँ सिक्न परेन। चट्याङ पर्दा म तर्सिने कसरी भनेर सिक्नुहुन्छ र? सिक्दैन नि त। चरा आफै उड्न सिक्छ, माछा आफै पौडिने जन्मजातै हुने नि, यहाँ सिकेर उनी होइनन्, यिनको जन्मजातै मान्छे जाने। सिक्ने भनेको त बालकलाई नमस्कार गर्न सिकाउने हो नि त, नमस्कार सिक्यो उसले चाहिँ घर परिवारलाई नमस्कार गर्न सिक्दाखेरि बाहिरबाट आउने पाहुनाहरूलाई पनि नमस्कार गर्नुपर्छ। ठुला बडाले चाहिँ नमस्कार गरेपछि सानाले पनि नमस्कार गर्छ नि, तपाईँ देख्नु भएको छ? तपाईँ घरमा कोही पाहुना आउनुभयो तपाईँले नमस्कार गर्नुभयो भने तपाईँको छोराछोरी छ भने नमस्कार गर्छ। ल हेर्नुहोस् विद्यालय विकासमा, विद्यालयको विकास यो प्रश्न पनि तपाईँले नपढे पनि मिलाउने खालको प्रश्न। विद्यालयको विकासमा कुन पक्षको महत्त्वपूर्ण भूमिका रहन्छ? विद्यालयको विकास गर्नलाई तलको मध्ये कुन पक्ष सबै चाहियो होइन? विद्यालयको विकास गर्ने हो भने त स्रोत वर्गीकरण पनि चाहियो, स्रोत पहिचान व्यवस्थापन पैसा स्रोतहरू स्रोत साधन सबै चाहियो। एकदम भेरी गुड। ल सम्पूर्ण साथीहरूले मिलाउनु भएको छ, ल धन्यवादको पात्र बन्नुभएको छ, पुनर्बल पाउनुभयो, धन्यवाद भनिन्छ कि यो पनि पुनर्बल हो। तपाईँ अझै उत्प्रेरित हुनुहुन्छ, ल जवाब दिनुभएको छ। तपाईँ एक सेयर हानिदिएर फेसबुकमा चाहिँ तपाईँका लागि फेरि पनि तपाईँ हेर्न सक्नुहुन्छ, सुरक्षित राख्नको लागि, तपाईँकै वालमा राख्नको लागि, तपाईँहरूकै साथी समक्ष पुर्याइदिनको लागि एक सेयर हानिदिनु होला। क्वेसन नम्बर 5 तपाईँका लागि यस प्रकार छ। तल्ल तपाईँहरूको होप पनि बढ्छ कि होइन, मिलाउन सकिँदो रहेछ भन्ने चाहिँ नि तपाईँमा होप बढ्छ। प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन र व्यवस्थापन गर्ने कार्य कसको? अहिले चाहिँ बाल विकास शिशु कक्षा सञ्चालन गर्ने गापाले हो कि अरे, अथवा शिक्षा विकास मन्त्रालयले हो कि वडा समिति हो कि शिक्षा विकास तथा समन्वय एकाई कसले गर्छ अहिले? अहिले चाहिँ यो स्थानीय सरकार सञ्चालन ऐन 2074 यो लागू भएको छ, यसले चाहिँ यो कामको बाल विकास शिशु कक्षा चलाउनलाई वडा समितिलाई दिएछ। धेरै साथीले गह भन्नुभएको छ, एकदम ठिक छ। ए अहिले वडा समिति वडाले गर्छ यो। शिक्षकलाई शिक्षक तालिम अनिवार्य हुन्छ, तालिम लिनै पर्छ अनिवार्य, तालिम नलिइकन तपाईँ शिक्षक बन्नै पाइन्न, लाइसेन्सै लिन पाइएन होइन भने शिक्षक विकास शिक्षकले पढ्ने काम के हुन्छ? अनिवार्य हुन्छ कि ऐच्छिक हुन्छ कि योजनाबद्ध हुन्छ कि बाध्यकारी हुन्छ? शिक्षकको आफ्नो पेसा आफ्नो विकास गर्ने के, शिक्षकले आफ्नो विकास गर्ने योजनाबद्ध हुन्छ कि ऐच्छिक हुन्छ कि अनिवार्य हुन्छ कि बाध्यकारी हुन्छ? तालिम चाहिँ अनिवार्य हो है, शिक्षकले तालिम लिनै पर्छ। अहिले चाहिँ एजुकेसन नपढ्ने साथीहरूले फर्म भइ भर्न पाइएन भनेपछि त तालिम चाहियो, यो अनिवार्य रहेछ। हो ऐच्छिक भन्नुभएको छ धेरै साथीले, यो भनेको ऐच्छिक हो, तपाईँले पढ्ने भनेको तपाईँको ऐच्छिक हो होइन, शिक्षकको विकास गर्ने आफूले चाहिँ ऐच्छिक हुन्छ। तपाईँले विभिन्न जाने आफ्नो इच्छा अनुसार विभिन्न जाने पढ्न सक्नुहुन्छ, एउटा डिग्री गरेर आफ्नो इच्छा अनुसार अर्को डिग्री गर्न सक्नुहुन्छ। ल ओके, सहस्राब्दी विकासको लक्ष्य नम्बर कतिमा सबैका लागि प्राथमिक शिक्षाको व्यवस्था गरिएको छ? यो चाहिँ बरु तपाईँलाई अलि नयाँ यो पुरै लक्ष्य अनुसार 1, 2, 3 यो पढ्नै पर्छ, नपढिकन धेरै साथीहरूले यो मिलाउनुहुन्न होइन। सहस्राब्दी लक्ष्य होइन इन्चोन घोषणादेखि लिएर हामी यो पढ्छौँ, यसको चाहिँ लक्ष्य नम्बर 2 प्राथमिक शिक्षा
को व्यवस्था सबैका लागि भन्ने छ। प्रजातान्त्रिक नेतृत्व शैली ल हेर्नुस् है, प्रजातान्त्रिक नेतृत्व शैलीमा निम्न मध्ये कुन विशेषता मिल्दछ, सबैलाई मिलाएर लाने खालको नेतृत्व हैन, सबैले चाहिँ त्यो नेतृत्व शैलीमा कुन मिल्छ, तानाशाही प्रवृत्ति, वास्तविक नेतृत्व, माथिका सबै शक्ति विभाजन। यहाँ एउटा बुझ्नुस् है, प्रजातान्त्रिक शैली र तानाशाही शैली भनेको यो निरङ्कुश शैली हो, यो निरङ्कुश दिइसकेपछि माथिका सबै हुँदै भएन। अब तपाईँले दिमाग लाउनु पर्यो घ या माथिका सबै देख्दैमा घरतिर जान भएन। यो प्रजातान्त्रिक भनेको सबैले मिलेर काम गर्ने हो नि त, सबैले चाहिँ नि ल तपाईँले नि गर्नुहोस् म पनि गर्छु, सबै मिल्ने, तपाईँ हाम्रो काम हो, जिम्मेवारी हो भन्ने हो भने त शक्ति विभाजन भयो के। यो कति मिठो प्रश्न, गुणस्तरीय शिक्षा प्रदान गर्ने मुख्य दायित्व कसको मिलाउनु पर्छ, गुणस्तरीय शिक्षा प्रदान गर्ने, गुणस्तरीय शिक्षा पढाउने भनेपछि यहाँ तपाईँ अन्त जानी जो होइन है, पढाउने मुख्य दायित्व भनेको कसको हुन्छ, गुणस्तरीय शिक्षा नपढाइकन गुणस्तरीय हुन्छ, पढाउनै पर्छ, गुणस्तरीय शिक्षा हुनलाई विषय वस्तु पढाउनै पर्छ, पढाउने हो। गुणस्तरीय शिक्षा भनेको के हो, जे उद्देश्य राखिएको छ त्यो पुरा भयो भने गुणस्तरीय हुन्छ। हामीले यहाँ एउटै उद्देश्य राखेका छौँ, अहिले निमाविको लाइसेन्समा तयारी गर्दै गर्ने साथीहरूलाई हामीले उद्देश्य के राखेका छौँ भने सबैलाई पास गराउने। यो पास हुनको लागि मुख्य दायित्व यहाँ शिक्षकको, पढाउनु पर्यो शिक्षकले, ड्याममा पढाएपछि त तपाईँले बाध्यता भएर पढ्नुहुन्छ नि। आजै पढाइयो शिक्षक निर्मित परीक्षा, स्तरीकृत परीक्षा पढाइयो, तपाईँले जानिसक्नुभयो, भोलि अर्को टपिक्स पढाइन्छ तपाईँले जान्नुहुन्छ, पर्सि अर्को पढाउँदा जान्नुहुन्छ, त्यसरी जान्नुभयो भने त मजाले चाहिँ मुख्य दायित्व त अब सरले पढाएपछि पढाउँला भन्नुहुन्छ, अब तपाईँले यो क्लास पढ्न थालेपछि अरू टपिक्स तपाईँले हेर्दै हेर्नु नपढाएसम्म। क्वेसन नम्बर 10 तपाईँको लागि यस प्रकार छ, माध्यमिक शिक्षाको परिमार्जित पाठ्यक्रम, परिमार्जित भनेको अहिलेको हुन्छ है, यो अहिलेको 10 को पाठ्यक्रम प्रारूप 2076 अनुसार हुन्छ। यहाँ त धेरै साथीले चाहिँ 9-10 को 32 घन्टा होइन, 4 देखि 10 सम्म जो 32 पाठ्य घन्टा, यहाँ के ख्याल गर्नु होला भने 32 पाठ्य घन्टा भन्दै गर्दाखेरि 32 घन्टा चाहिँ नि पढाइयो भने 1 पाठ्य घन्टा हुन्छ, भनेपछि वर्षमा कति घन्टा पढाउन पर्ने रहेछ भन्दा 32 × 32 गर्दा 1024। अस्ति पढेको भन्नुभयो सन्देशजीले, ए मजाले पढेको कुरो यसरी सम्झिनुहुन्छ कि यही हो खुसी लाग्ने पोइन्ट। हराउँछ त्यो शब्द हो, फेल भन्ने शब्द हामीले हराउन हाल्ने, त्यति हो, अरू केही छैन, अरू लिनु दिनु केही छैन। तपाईँ हाम्रो चाहिँ नि यो पढिसकेपछि अहिलेको पाली यो लाइसेन्समा फेल भन्ने शब्द हामीले हराइदियो भने त भइसकेको नि। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यार्थीको सिकाइ क्षमता स्तरका आधारमा, सिकाइ क्षमता स्तर 5 वटा छन्, सिकाइ क्षमता स्तर 5 वटा छन्, 1-3 को लागि 1, 4-5 को लागि 2 होइन, अनि 6-7-8 को लागि 3, 9-10 को लागि 4, 11-12 को लागि 5 त भनिन्छ। भनेपछि यहाँ हामीलाई 2 ले कुन समूहलाई जनाउँछ भनेपछि त तपाईँ आधारभूत तहको 4-5 तह। ल धेरै साथीले मिलाउनु भएको छ, ल ओके ल हेर्नुहोस्, अब 12 को पनि मिलाउनु पर्छ है, 12 को पनि मिलाउनु पर्छ। स्थानीय आवश्यकताको विषयवस्तुले स्थान पाउन र स्थानीय भौतिक र मानवीय स्रोतको उपयोग गर्न आवश्यक पर्दछ, स्थानीय आवश्यकताको विषयवस्तुले स्थान पाउन र स्थानीय भौतिक मानवीय स्रोतको उपयोग गर्न आवश्यक पर्छ भने यो कस्तो पाठ्यक्रम हो। सिधै यहाँ प्रश्नले कहिले काहीँ के हुन्छ भने हामी प्रश्नले उत्तर पनि दिए हुन्छ, प्रश्नले उत्तर पनि दिए हुन्छ, त्यसलाई कुरालाई पनि ख्याल गर्नुपर्छ है। स्थानीय आवश्यकता भनेपछि अब यो स्थानीय आवश्यकतालाई स्थान पाउने भनेपछि त यो राष्ट्रिय विशेष यिनी पाठ्यक्रम हुँदैन, स्थानीय पाठ्यक्रम हो। स्थानीय आवश्यकता, स्थानीय विषयवस्तु, स्थानीय विज्ञता भनेरै पढ्छौँ भनेपछि त तपाईँहरूले अरू त सोच्नै पाइएन। ल सार्वजनिक सेवा बडापत्र, सार्वजनिक सेवाको सुसूचित गराउने बडापत्र भनेको के हो, त्यही नागरिक बडापत्र हो, भेरी गुड। ग सबै साथीहरूले घ भन्नुभएको छ, ल धन्यवाद छ धेरै साथीहरूले चाहिँ। कार्यमूलक अनुसन्धान, ल हेर्नुहोस् है, कार्यमूलक अनुसन्धानको मुख्य प्रयोजन, कार्यमूलक अनुसन्धान जहाँ चाहिँ नि समस्या आउँछ त्यहाँ चाहिँ नि हामीले चाहिँ यो के गरिन्छ, कार्यमूलक अनुसन्धान गरिन्छ। कार्यमूलक अनुसन्धान तथ्यको खोजी गर्ने, समस्याका कारण पहिचान गर्ने, समस्या समाधान गर्ने भनेपछि त यहाँ ल हेर्नुहोस् तपाईँले के फेरि विचार गर्नु होला भने तपाईँलाई 2 अप्सन चाहिँ ठिक हो जस्तो लाग्यो भने तपाईँ माथिका सबै देख्नु भएको छ भने त्यहाँ गइहाल्ने हो, यो चाहिँ ट्रिक लाउने हो। तपाईँले अब जस्तै खोजी गर्ने तपाईँलाई चाहिँ थाहा भएन, समस्या कारण पहिचान गर्ने, समस्या समाधान गर्नलाई त पहिला पहिचान गर्न पर्यो, समस्या समाधान गर्न पर्यो, 2 उस्तै लाग्यो तपाईँलाई होइन,
भनेपछि तथ्यको खोजी गर्ने त हो नै, भनेपछि सिधै माथिका सबै। यस्तो अवस्थामा यो बाइचान्स थाहा भएन भने पनि माथिका सबै लाउनु पर्ने हुन्छ।